हजुर यता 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 ल तीनजना पार्टीको मुलुकको स्थायीको निम्ति अहिले भएको परिवर्तनको संरक्षणको निम्ति त्यसको रक्षाको निम्ति सुनसरी क्षेत्र नम्बर 1 मा अहिले भएको विभाजनलाई एकताबद्ध बनाउन निम्ति यहाँको विकास र समृद्धिका निम्ति यहाँको जाति भाषा धर्मलाई एकताबद्ध बनाइराख्नका निम्ति यहाँले आफ्नो जित कतिको सुनिश्चित देखिराख्नु भएको छ हामीले हाम्रो पार्टी र मैले चाहिँ नि हामी चाहिँ जित्छौँ भन्ने कुरा कुनै सन्देह छैन मैले अस्ति राखेको तपाईँ एमालेसँग गठबन्धन गर्नु भएको छ अरे हो सर अर्को साम्पाङलाई हराउनको लागि एक्लै जित्न नसक्ने भएपछि सुनसरी क्षेत्र नम्बर 1 का जनता कुनै पार्टीका होइनन् तिनले चाहिँ तपाईँको विकासको पक्षमा अग्रगामीको पक्षमा मतदान गर्दै आइरहेका छन् अब त्यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ जनता कसैको हुँदैन जनताले चाहिँ विकास अग्रगामी पक्षमा मतदान गर्छ हर्क साम्पाङसँगको पर्सनल इगोको कारणले तपाईँ चुनाव उठ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो दुश्मनी छ अरे तपाईँको खास दुश्मनी के हो सर यो मेरो धरानमा सुनसरी क्षेत्र नम्बर 1 मा यो मुलुकमै सबैसँग चाहिँ अत्यन्तै हार्दापूर्ण सम्बन्ध छ तपाईँको जमानत जफत गर्छु भन्नुभएको छ अघि पनि म त्यता जान चाहन्न पछि गनेपछि थाहा हुन्छ सम्पत्ति विवरण कहिले देखाउनुहुन्छ फेरि पनि सोध्नुभयो अघि निर्वाचन आयोगको अगाडिबाट मैले बुझाउने ठाउँमा बुझाएको छु अहिले बोकेर ल्याएको छु निर्वाचनलाई बुझाउन त्यहीँ गएर खोज्यो हर गाडी कसरी किन्नु हो भन्ने कुरो छ कि सर फेरि पनि गाडी सोरुममा गएर किनेको जित्ने चाहिँ 99% हो सर 100% 99% होइन ल हजुरले पनि यसो भनिदिनु निर्वाचन यहाँको उम्मेदवारी के को लागि हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रमत विगत लामो समयदेखि पहिचानको आन्दोलनमा निरन्तर छौँ होइन हामी सिङ्गो देशलाई परिवर्तन गर्नको लागि परेका छौँ भोलि हाम्रो पत्रकार महासङ्घ पत्रकार सम्मेलन राख्दैछौँ सबै कुरा हजुरहरूलाई हामी त्यही जानकारी गराउँछौँ है हवस् ल धन्यवाद आदरणीय व्यक्तित्वहरू मेरा मित्रहरू हामी देशको लागि बोल्छौँ राष्ट्रियताको लागि बोल्छौँ समग्र विकासको समृद्धिको कुरा गर्छौँ हामी राष्ट्रियतालाई शिरमा राखेर कुनै पनि विदेशी दलालहरूलाई समृद्ध बनाउने सुखी नेपाली बनाउने हाम्रो चाहना छ यो पुरा गर्नको निम्ति हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जुन उहाँको अडान छ राष्ट्रियताप्रति त्यो राष्ट्रियतालाई हामीले काँधमा राखेर शिरमा राखेर अगाडि बढ्नेछौँ हामी समृद्धिको कुरा गर्छौँ र यहाँका आम जनताहरूको कुराहरू हामी अगाडि बढाउँछौँ तपाईँ युवा हुनुहुन्छ तपाईँको अध्यक्ष चाहिँ 75 वर्ष महायुवा हुनुहुन्छ है महायुवा हुनुहुन्छ तपाईँ युवा भएर मात्र त भएन र नि त उहाँ युवा के कारणले हुनुहुन्छ उमेरको कारणले उमेर हात लाग्छ तपाईँहरू त 60 वर्षको उमेर हात राख्नु भएको थियो यति बेला एउटा सानो बालक पनि कहिलेकाहीँ वृद्ध जस्तो हुन्छ तर उहाँ 74 वर्षको भए पनि उहाँमा जोस कस्तो छ 16 वर्षको जवान जस्तो जोस भने पनि अझै पनि बाँकेको रेलहरू ल्याउन बाँकी छ ग्यासहरू ल्याउन बाँकी होइन एक दुईवटा त रेल आइसक्यो त आइसक्यो है जनकपुरमा साँच्ची पुस सकिसक्यो है पुसभित्रमा टिकट तयार गर्नु भनेको थियो त्यति बेला पुस सकेर माघ हामी 6 गतेमा छौँ टिकट के को टिकट रेलको टिकट त काठेर चढिरहेछ त्यही त पुसभित्रमा भनेको सबै थियो ठाउँमा नहोला कतिमूलक ठाउँमा त चढिरहेछ त होइन हामी त बोल्ने मात्रै होइन कि तर रेलको कुरा गर्दाखेरि कहिलेकाहीँ कागज के बनाएर पनि साथीहरूले उडान्ते कुराहरू गरे त्यो रेल चाहिँ हाम्रो छिमेकी मुलुकको रेलको लागि होला नि होइन त्यो अब छिमेकी मुलुकहरू त अब छिमेकमा जे गर्ला त्यो हामीलाई मतलब भएन तर यो देशमा केपी शर्मा ओलीले जस्तो रेल कुदाउने कुराहरू गर्नुभयो रेल ल्याएरै छोड्नुभयो सुरुङ मार्गको कुरा गर्नुभयो रेल चाहिँ ल्याउनु भयो तर छोड्नु भयो कहाँ छोड्नुभयो तपाईँले देखिरहनु भएको छ त जनकपुरमा कुदिरहनु भएको छ त कुदिरहेको छ त अनि सुरुङ मार्गको कुरा गर्नुभयो सुरुङ मार्ग ठिक्क पारेको थियो तर विभिन्न परिस्थितिले त्यो अवस्था सिर्जना भएर उद्घाटन हुन पाएन विमानस्थलको कुराहरू थियो विमानस्थल हेर्नु त
फेरि उहाँले भन्नुहुन्छ सालहरू थियो 3 वर्ष कार्यकाल हुँदाखेरि मलाई कर्मचारीले कामै गर्न दिएन भन्नुहुन्छ तपाईँलाई पनि तपाईँहरूलाई पनि थाहा होला होइन मिडिया कर्मीहरूलाई पनि धेरै कस्तो खालको प्रधानमन्त्री है कर्मचारीले नटेर्ने खालको प्रधानमन्त्री है नटेर्ने होइन कि कर्मचारीहरू कतिपय ठाउँमा सबै राम्रा हुन्छन् त भन्ने त छैन नि त कारबाही गर्न सक्दैन है लोकसेवा पास कारबाही गर्न सक्छ तर सक्दै गर्दाखेरि कारबाही हुँदै गर्दाखेरि कतिपय कुराहरू अवधि पुग्दैन होइन त्यसो हुँदाखेरि कर्मचारी कति अटे रे हामीलाई ज्यादा से ज्यादा गरेर सर्वे गर्छ भनिन्छ होइन कर्मचारी मेरो नेकपा कसरी उपयोग गर्ने सदुपयोग गर्ने भन्ने सन्दर्भमा जानकार पनि छन् र हिजोको दिनमा जस्तो मासु भात खुवाएर खर्च दिएर किन्न सकिने अवस्था जनताको छैन र उनीहरूले मासु भात खाने पैसा लिने गर्लान् तर विवेक बेच्दैनन् भन्ने कुरामा हामी ढुक्क छौँ र अर्को कुरो यो मुलुक जुन अहिले अवस्थामा गुज्रिरहेको छ अत्यन्तै पीडादायी अवस्थामा हामी यो मुलुकमा छौँ अहिलेको स्थितिमा यो मुलुकको राष्ट्रियता सार्वभौमसत्ता राष्ट्रिय अखण्डता अत्यन्तै खतरामा परेको चिन्ताजनक अवस्थामा छ हामीले देखिरहेका छौँ कि यो मुलुकको सुरक्षा क्षेत्रलाई यति निकममा बनाउने काम भएको छ यति बदनाम गर्ने काम भएको छ जबकि विश्वमै हाम्रो नेपाली सेनाहरू हामी नेपालीहरू वीर गोर्खालीको रूपमा परिचित छौँ र विश्वमा शान्ति स्थापना गर्नको निम्ति शान्ति सेनामा गइरहेको पनि हाम्रो गर्वका साथ हाम्रो नेपाली सेनाहरू गइरहेको अवस्था छ तर नेपालको सन्दर्भमा हेर्दाखेरि नेपाली सेनालाई निकममा बनाउने काम बेइज्जत गर्ने काम पनि भएको देखिएको छ त्यति मात्रै होइन नेपालको प्रहरी जो पुलिस छन् उनीहरू सबै पत्रकारलाई धन्यवाद नमस्ते अब आइपुग्नु भयो यहाँलाई बधाई छ होइन अब यहाँको उम्मेदवारी के को लागि र यहाँको जित कतिको सुनिश्चित देखिराख्नु भएको छ अब जित सुनिश्चित त सबैले भन्छन् मैले पनि भन्छु होइन अब त्यो मताधिकार दिने जनताको हातमा छ जनाधिकार भन्दा ठुलो म होइन त्यसले गर्दाखेरि उहाँहरूकै हातमा छ अहिले हाम्रो समय अलिक पछि आएर उम्मेदवारी यहाँको एजेन्डा के हो मुख्य मेरो एजेन्डा भनेको नि त्यही हो शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ यहाँको भएको विकृति विसङ्गति विरुद्ध सन्तान हिजो पनि लडाएको छ आज पनि लड्छ भोलि पनि लडिरहेको छ धेरै छन् टिकट बिक्री गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ तपाईँले मैले टिकट खरिद गर्ने हो र म मेरो औकात छ 2 करोड दिने त्यो हावा कुरा नगर्नुहोस् म एक बोतल तेल बेच्ने मान्छे औकात छैन हाम्रो यस्तो छ दर्ता शुल्क 50,000 हुन्छ 50,000 त्योभन्दा 1 रुपियाँ छैन 25,000 मैले पनि तिरे हो त्यो होइन त्यो निःशुल्क त्यो त दर्ता शुल्क हाम्रो लिन्छ त्योभन्दा 1 रुपियाँ चाहिँ कसैसँग लिएको छैन मेरो औकात पनि त्यो छैन दर्ताभन्दा बढी दिने हैसियत मेरो छैन त्यसले गर्दाखेरि दर्ता शुल्क जति तोकेको छ त्यो सबैले दिनुपर्छ त्यो होइन त्यो कसैले दिइराखेन त्यहाँ अर्काको पछि नलाग नि साथीहरू यो सबै काम बिगारेको झुटो प्रचारले हो क्या हजुर कता हो अगाडि बढाएको छ समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने हामी अभियानमा छौँ है हामी जित त तपाईँहरूकै कुराले भन्दाखेरि युवा म जतिको उम्मेदवार पाउँदाखेरि 100% तपाईँहरूले नै भन्नुभएको छ म त 100% नै छु त हामी अहिले तपाईँको जमानत जफत हुन्छ भन्नुभएको छ नि संसदको नेताले होइन उहाँ त अब आदरणीय व्यक्तित्व नै हुनुहुन्छ म त
नेपाली काङ्ग्रेस सूत्रबाट उम्मेदवार सुरेन्द्र तामाङ हुनुहुन्छ। मैले अब बाटो आइपरेमा अब आइपरेमा पछि हटेर त्यो अवस्थामा जिम्मा लिन्छु भनेर मैले भनेकै थिएँ। मेरो मुखिया आकाङ्क्षी नगर प्रमुखमा भए तापनि पार्टीको यो पछिल्लो समयमा मलाई नै अब उम्मेदवारको रूपमा प्रेस मिटमा बोलाउँदा त एउटा पत्रकार आउँदैन त। पार्टीले अगाडि यहाँ चाहिँ के छ भिडियो त्यसलाई मैले सहर्ष स्वीकार गर्दै अहिले जनसमाजमा आउने बाँचेर लिएर आएको छु र यो आज हामी उम्मेदवारी दर्ताको क्रममा छौँ। निर्वाचन आयोगले दिएको समय प्रेस मिटमा बोलाउँदा चाहिँ भित्रमा कोही आउँदैन। हामी एकदमै नगरिकन एउटा नेपालको निर्वाचन आयोगले तोकेको आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै अत्यन्तै तपाईँको चाहिँ संयमित रूपमा विशुद्ध हामी एउटा झन्डा ब्यानर समेत नलिकन पार्टीको झन्डा, नेपालको राष्ट्रको झन्डा र चुनाव चिन्ह अङ्कित झन्डा केही मात्रामा लिएर आएका छौँ। र यो अहिले यो हाम्रो उम्मेदवारी विशेष गरेर यो लोकतन्त्रलाई संस्थागत गर्नको निम्ति र जेनजी आन्दोलनले जुन अहिले यो नेपालमा राजनीतिक परिवर्तन ल्याएको छ र देशमा भएको सुशासनलाई प्रति जुन जेनजीहरूले पुस्ताले चाहिँ त्यसलाई यो सुशासन भएन भनेर उहाँले जुन ढङ्गले चाहिँ एउटा आन्दोलन गरेको थियो र अहिलेको चाहिँ सत्ताको कार्यशैली ठिक भएन भन्ने उहाँहरूको चाहिँ जुन माग थियो त्यो कुरालाई मैले व्यक्तिगत रूपमा एउटा उम्मेदवारको हैसियतले नेपाली काङ्ग्रेसको नेताको हैसियतले र तपाईँको चाहिँ त्यो जेनजी मागको एउटालाई चाहिँ त्यसलाई चाहिँ अपनत्व गरेर त्यसको समेत प्रतिनिधित्व हुने गरी अहिले उम्मेदवारी दिन आएको छु। र म विचारको हिसाबले र मेरो यो विगतमा मैले गरेको न्यायिक आन्दोलनहरू, सामाजिक आन्दोलनहरू, सांस्कृतिक आन्दोलनहरू, यो भूगोलमा मैले खेलेको भूमिकाहरूले म एउटा यो क्षेत्र नम्बर 1 को साझा उम्मेदवारको रूपमा मैले आफूलाई के अरे उभ्याएको छु। किनभने हरेक जात जाति भाषाभाषी धर्मावलम्बीहरूको हक अधिकारलाई, पहिचानलाई, यहाँको तपाईँको चाहिँ जनताको चाहिँ जनअपेक्षाहरूको विकास, समृद्धि, जनताको चाहिँ चाहेको सुशासन र तपाईँको सेवाका डेलिभरी गर्ने कुराहरूमा हरेक कालखण्डमा धरानको सन्दर्भमा र यो क्षेत्रमा जनताले भएका समस्याहरूको सन्दर्भमा आवाज उठाउँदै आएको व्यक्ति र एकदम बहुप्रतिष्ठित एउटा नेपाली काङ्ग्रेस पार्टीको एउटा उम्मेदवारको रूपमा म रहँदै आएको। पहिलो संविधान सभादेखिको एउटा चाहिँ आकाङ्क्षी उम्मेदवार, आज 64 सालमा समेत म आकाङ्क्षी उम्मेदवार रहेको मान्छे 82 सालमा आएर तपाईँको चाहिँ करिब 28 वर्षपछि नेपाली काङ्ग्रेसले एउटा युवा पुस्तालाई यो ठाउँमा उभ्याएको छ। म समग्र यो चाहिँ धरानको यो 27 वार्ड क्षेत्रको यो क्षेत्रको जनताको चाहिँ सेवाप्रति र जनताप्रति वफादार र एउटा इमान्दार सेवकको रूपमा म चाहिँ यो निर्वाचित भयो भने त्यो सेवकको रूपमा चाहिँ आफूलाई चाहिँ समर्पित गर्ने वाचाका साथ नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट चारतरे झन्डा अङ्कित मुनि रहेर नेपालको चन्द्रशिर झन्डालाई चाहिँ बोकेर र नेपाली काङ्ग्रेसको चाहिँ रुख चुनाव चिन्ह लिएर जनता माझमा आएको छु। र पहिलोपल्ट म यो जनताको एउटा जनतामा चाहिँ परिश्रमको रूपमा पनि म आएको हुनाले मैले विगतमा यो ठाउँमा आइपुग्दै गर्दाखेरि मैले एकदमै चाहिँ निम्न तहको चाहिँ सङ्घर्षहरू गर्दै आएको छु होइन। एउटा चाहिँ तौल तहको जिम्मेवारीहरू वहन गर्दै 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 तहगत जिम्मेवारीहरू वहन गर्दै विभिन्न समिति उपसमितिहरूको जिम्मेवारी एकदम इमान्दार वफादार र चाहिँ सफलतापूर्वक सम्पन्न गर्दै विभिन्न चाहिँ सामाजिक धार्मिक सङ्घ संस्थाहरू, जातीय सङ्घ संस्थाहरू सबैमा मेरो एउटा नेतृत्ववादी भूमिकाहरू रहेको छ। र यहाँको आम जनताको मन मस्तिष्कमा रहेको व्यक्ति यो सुजेन्द्र तामाङ, मलाई सुजेन्द्र गोले भनेर पनि चिन्दछ। सुजेन्द्र गोले तामाङ एउटा चिरपरिचित व्यक्ति भएको र जनताको एउटा चाहिँ पक्षमा जहिले पनि वकालत गर्ने व्यक्ति भएको हुनाले आफ्नो जित पनि सुनिश्चित रहेको भन्ने एउटा चाहिँ मेरो चाहिँ आत्मविश्वास पनि छ। र मैले विगतको यो जनताप्रति खेलेको भूमिकालाई अब पक्कै पनि जनताले नै मूल्याङ्कन गर्ने बेला आएको हुनाले हाम्रो चाहिँ जनताबाट अब म प्रति चाहिँ अब न्याय हुन्छ। पार्टीले त न्याय गरेकै छ, अब जनताले पनि न्याय गर्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र मैले टिकट प्राप्त गरेपछि मैले आफ्नो सञ्जालमा पोस्ट गरेको छु, जनताप्रति मैले कसम खाएको शपथ खाएको छु। म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न र जनताको सेवामा हरपल समर्पित रहनेछु। र मेरो निर्वाचित कार्यकालभरि जनताको घर दैलोमा रहेर यो ठाउँको चाहिँ विकास, उन्नति, प्रगतिको निम्ति
म चाहिँ नि निरन्तर अहोरात्र लागिरहने छु भनेर त्यहाँ कसम बाचा खाएको छु। तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ आज? अत्यन्तै धेरै हजुर अत्यन्तै धेरै पर्खिराखेको दिनहरूले हुँदैन कि भन्ने थियो 84 मा हुनुपर्ने 82 मै भएन 2 वर्ष छिटो भयो बा हुँदैन कि भन्ने ऊ पनि थियो ठ्याक्कै भयो ल रमाइलो भयो अनि के छ ठिकै छ नि ल के अरे उपेन दाइ दाजु यतापट्टि व्यवस्थापक समर्थक र तपाईँको होइन यहीँबाट हो म त यहाँ अस्ति आएको यहीँबाट हो कि अरू पनि छ त्यति हो यहाँ पछाडि फाइनल कम्प्युटर कम्प्युटरहरू राख्यौँ त के छ पत्रकार साथीहरूले केही सोध्ने हो भने आउनुहोस् यता थाम्दैन त यहाँ झुकेर पदमा चाहिँ नगर प्रमुख नलेखिदिनु नि होइन झुकेर क्या यो त्यो उस भयो नि होइन अब हामी माथि जाने सम्पत्ति विवरण सम्पत्ति विवरण जुन चाहिँ आउँछ यो रिटको हो 3 जना मात्र तपाईँ प्रस्तावक हस् हुन्छ धन्यवाद ल है प्रारम्भिक रूपमा भेट्न भन्नु पर्यो नि के